नमस्कार। ज्ञान सूचना मनोरञ्जन आध्यात्म विज्ञान दर्शन सम्बन्धी सम्पूर्ण जानकारी तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल। विशेष गरी मैले मोटिभेसनल हुने खाले प्राय भिडियो राख्ने गर्दछु। आज चाहिँ समसामयिक विषयमा चाहिँ अलि खरो बहस गरौँ भनेर चाहिँ म सस्तो पात्र हुनुहुन्छ। तपाईले अहिले केही समयको अहिले 1-2 दिन पहिलाको घटना पनि सुन्नु भएको छ। त्यही घटनासँग सम्बन्धित हुन सक्नुहुन्छ। त्यो घटना नभएर हामीले विशेष गरी समसामयिक विषयलाई चाहिँ विशेष केलाउने गर्छौं। समाजको उत्पीडन सम्बन्धी अनि पीडाबोध सम्बन्धी विशेष गरी हामीले भिडियो गर्ने गर्छौं। विशेष गरी युवाहरूले चाहिँ जागरुक हुने खाले मैले भिडियो राख्ने गर्दछु। आज मसँग त्यस्तो विषयमा चाहिँ छलफल गर्न हुनुहुन्छ नेपाल केन्द्रीय संगठनको हुन्छ दलित संगठनको चाहिँ केन्द्रीय सदस्य अनि 5 नम्बरको दलित संगठनको चाहिँ अध्यक्षजी हुनुहुन्छ मसँग कर्मलाल परियार। उहाँ विशेष गरी रोल्पा जिल्लाको जिल्ला समन्वय समितिको सदस्य पनि हुनुहुन्छ। उहाँसँग आज मैले विशेष गरी चाहिँ यो दलित मुक्ति मोर्चा भनेको के हो, यो गणतन्त्र आइसकेपछि यसको कहाँ पुगेछ, कुरो हाँगाबिगा कहाँ छ, सुरुवात चाहिँ कसरी भएको थियो भन्ने कुराहरु चाहिँ यस विषय सम्बन्धित सम्पूर्ण कुरा गर्नेछु। आउनुस् उहाँलाई स्वागत गरौँ। बाँकी कुरा चाहिँ भिडियो गरेर म देखाउने कोसिस गर्दछु। सबै नमस्कार। नमस्कार। विशेष गरी हामीले चाहिँ अहिले दलितसँग सम्बन्धित तपाई जनयुद्धसँग पनि सम्बन्धित मान्छे भएको कारणले गर्दाखेरि अहिले हालचाल चाहिँ यो कुराले चाहिँ अलि तल्का पिटिरहेको छ हैन। तपाईहरुलाई मैले पहिल्यैदेखि सुरु गर्न चाहन्छु। यो घटनामा हामी अलि पछि आउँछौं। तपाईहरुको जनयुद्ध सुरु भन्दा पहिल्यै तपाईहरुको दलित सम्बन्धी मुक्तिको चाहिँ कुरा के थियो, योजना के थियो अनि अहिले त्यो कुरा कहाँ पुगेछ यसो बताइन मिल्छ? धन्यवाद सरलाई। हजुर। यो एकात्मक राज्य व्यवस्थाले यो दलित समुदायलाई आर्थिक सामाजिक राजनीतिक रूपमा पछि पार्दै हरेक हिसाबले आर्थिक हिसाबले राजनीतिक हिसाबले शैक्षिक हिसाबले सबै तमाम प्रकारको हिसाबले दलित समुदायलाई पछाडि पार्यो र दलित समुदाय मात्रै नभएर तमाम अरु उत्पीडित समुदायहरू जो राज्यको नजरभन्दा जो टाढा रहेका अरु उत्पीडित समुदायसम्मलाई पनि आर्थिक सामाजिक राजनीतिक सबै हिसाबले पछाडि पार्ने र अलि आफ्नोमा केन्द्रित भएर सामान्य एकात्मक राज्य व्यवस्था जो छ त्यसको चाहिँ आसेपासेले मात्रै राज्यको हरेक पहुँचमा हरेक निकायमा त्यसको मात्रै हाउभाउ चलिरहने, त्यसको मात्रै सत्ता चलिरहने, त्यसको मात्रै हरेक खाले चाहिँ नीति नियम चलिराख्ने भएको हुनाले हामी तमाम प्रकारको दलित लगायत तमाम प्रकारको उत्पीडित समुदायहरू राज्यको नजरभन्दा टाढा थियौं। राज्यको हरेक क्षेत्रबाट हामी टाढा थियौं, वञ्चित थियौं। त्यसकारणले गर्दाखेरि तमाम दलित लगायत सबै समुदायहरू जो उत्पीडित समुदाय छौं त्यसको एउटा सशक्त पहलमा जो जनयुद्ध सुरु भयो, जनयुद्ध सुरु हुनुभन्दा पहिले दलितको अवस्थाको कुरा यहाँ राख्नुभयो। दलितहरू साँच्चैकै यो समाजमा मान्छे हो कि होइन, दलितहरू साँच्चै यो समाजमा चाहिँ त्यो मान्छे भएर बाँच्ने खालको वातावरण थिएन। दलितहरू भनेका चाहिँ खाली अर्काको सेवा गर्ने, दलितहरू भनेका खाली अर्काको निगाहमा बाँच्नु पर्ने, दलितहरू खाली चाहिँ त्यो खालको चाहिँ यस्तो बुझाइ थियो कि दलितहरू अर्कै प्रकारका चाहिँ प्राणी हुन् भन्ने खालको चाहिँ बुझाइ समाजमा थियो। र मैले थाहा पाउनसम्म पनि दलितहरूले छोएको खाने बेला चाहिँ मान्छेहरू चाहिँ अलि अर्कै हुने, त्यसको कुल बिग्रिने, दलितहरू घरभित्र पस्यो भने त्यो चाहिँ फेरि कुलै बिग्रिने र त्यस्तो खालको चाहिँ समाजमा बुझाइ थियो। र दलित समुदायमा पनि अब त्यो खालको चाहिँ छाप पर्यो। फेरि साँच्चै घरभित्र पसेपछि कतै चाहिँ बिग्रिने प्रकारको त्यस्तो केही हुन्छ कि हैन, त्यस्तो खालको सोच चाहिँ थियो दलित समुदायमा पनि। र त्यो खालको सोचाइ त्यो खालको बुझाइ समाजमा पनि थियो। दलित समुदायले छोएपछि, दलित समुदायले चाहिँ त्यो खालको चाहिँ आय आर्जन गरेपछि, त्यो खालको पढेपछि, दलित समुदायले पढ्दै गरेपछि त यहाँ त कुलै बिग्रिने, कुलै भट्किने त्यो खालको चाहिँ समाज थियो। दलितहरूले साँच्चैकै चाहिँ मास्टरले पढाउँदा पनि दलितलाई पढायो भने अब त्यो मास्टरको पनि कुल बिग्रिने, त्यो मास्टरले अर्को पुस्तासम्म चाहिँ मास्टर जागिरै नपाउने खालको जस्तो त्यो खालको बुझाइ चाहिँ समाजमा थियो। र त्यो खालको बुझाइबाट दलित समुदाय साँच्चैकै आर्थिक सामाजिक राजनीतिक सबै क्षेत्रबाट जो पछाडि पारियो र त्यो खालको पछौटेपनबाट त्यो खालको स्थितिबाट चाहिँ समग्र वर्गीय आन्दोलन सबैको मुक्तिको निम्ति जो जनयुद्ध सुरु भयो, त्यो जनयुद्ध सुरु भइसकेपछि साँच्चैकै जनजातिहरू, गरिबहरू, दलितहरू जसमा पनि क्षेत्रीय रूपमा पछाडि पारेका बाहुनहरू, क्षेत्रीहरू सबैले के छ भन्दाखेरि यो अन्यायका विरुद्ध, अत्याचारका विरुद्ध सबै समुदायको मुक्तिको निम्ति हामी अब संघर्ष गर्नुपर्छ, आन्दोलन गर्नुपर्छ, क्रान्ति गर्नुपर्छ भन्ने कुरा भएर हामी त्यो क्रान्तिमा सहभागी भयौं।
त्यो क्रान्तिमा सहभागी भइसकेपछि साँच्चैकै दलित समुदायहरू, जनजातिहरू, मगर सबै उत्पीडन परेका समुदायहरू हामी एक ढिक्का भयौं र यो आन्दोलनलाई हर प्रकारले एउटा सशक्त ढंगले अगाडि बढाउँदै हामी अगाडि बढ्यौं। त्यो सन्दर्भमा पनि दलितहरू र गैर दलितको घोलमेल कसरी गर्ने, कसरी चाहिँ अब त्यो खालको चाहिँ मुक्ति सम्भव छ त, कसरी अगाडि बढ्न सकिन्छ त भन्ने कुरामा पनि हामी टोटल सबै समुदाय सुरुमा त कस्तो लाग्यो नै, पछि साँच्चैकै हामी एउटा खालको वैचारिक रूपमा हामी अगाडि बढिसके, वैचारिकमा उठिसकेपछि साँच्चैकै दलित पनि मान्छे नै रहेछ, साँच्चै पनि जनजाति पनि त मान्छे नै रहेछ, उत्पीडन परेको बाहुन क्षेत्र सबै मान्छे नै रहेछ, त राज्यले बनाएको रहेछ, राज्यले यो जबरजस्तीमा पछाडि पारिएको लादिएर पुरै कानुन बनाएर लाड्या रहेछ भन्ने कुरा सबैले थाहा पाइसकेपछि हामी फेरि एक ढिक्का भएर अगाडि बढ्यौं। जनजाति पनि, दलित पनि, महिला पनि हामी सशक्त ढंगले सामन्तका विरुद्धमा जो अगाडि बढ्यौं, त्यो अगाडि बढ्ने क्रममा हामी साँच्चैकै एक खालको चाहिँ दलितहरू हिजो चाहिँ अर्काको निगाहमा, अर्काको चाहिँ भरोसामा बाँच्ने दलितहरू हिजो चाहिँ जनयुद्धताकामा त राज्य सञ्चालन जो जनसरकार थियो, जनसरकारको जिल्लाको प्रमुख बन्ने अवसर त्यतिखेर प्राप्त भयो। दलितहरू हिजो जो खालको चाहिँ एउटा पिउन बन्थे, एउटा कटवाले बन्ने स्थितिमा थियो, जनयुद्ध सुरु भइसकेपछि दलितहरूले साँच्चैकै चाहिँ एउटा हतियार प्राप्त गर्यो। बन्दुक त्यतिखेर मात्रै दलित समुदायले बन्दुक सम्हाल्ने अवसर प्राप्त गर्यो। त्यो भन्दा पहिले दलित समुदायहरू साँच्चैकै सेनामा भर्ती हुने अवसर थिएन। मैले भने पढ्न सबै क्षेत्रमा पछाडि पारे समुदाय हो, खालि कटवाले बन्ने, कपडा सिलाउने, फलाम पिने त्यो खालको स्थिति थियो दलितहरूको। एउटा जनयुद्ध सुरु भइसकेपछि बन्दुक जब दलितहरूको हातमा आयो, जो उत्पीडित समुदायको हातमा बन्दुक आयो, त्यो बन्दुक साँच्चैकै एउटा गर्वका साथ चाहिँ त्यतिखेर मात्रै दलितहरू साँच्चैकै हामी मान्छे रहेछौँ भन्ने एउटा चाहिँ हौसला प्राप्त भएको हो। त्यसपछि हामी जनसरकारको प्रमुख हुँदै, वडाको प्रमुख हुँदै, गाविसको प्रमुख हुँदै हामी अगाडि बढिसकेपछि साँच्चैकै दलितले पनि सरकार चलाउँदा रहेछन् त है, दलितले पनि बन्दुक पड्काउँदा रहेछन् त, दलित पनि साँच्चैकै चाहिँ मान्छे रहेछन् त भन्ने चाहिँ आम जनतामा त्यो खालको प्रभाव पर्यो। संघीय लोकतान्त्रिक गणतन्त्र जो आएको छ, यो गणतन्त्रमा हामी साँच्चैकै नयाँ संविधान निर्माण भएको छ र यो संविधान निर्माणमा पनि हरेक कुराहरूमा चाहिँ उल्लेख भएका छन्। यो संविधान मैले चाहिँ अध्ययन गरिरहेको छु कि दलितहरूको बारेमा हरेक खालको चाहिँ कानूनहरू, हरेक खालको नियमहरू यसमा चाहिँ उल्लेख भएका छन् र हिजो पनि उल्लेख नभएका होइनन्। हिजो पनि 2020 सालको मुलुकी ऐन बन्यो हैन, त्यसपछि आएर 27 सालको संविधान बन्यो, त्यसपछि आएर धेरै पछि पनि आएर अन्तरिम सरकारको चाहिँ संविधान बन्यो। धेरै संविधानहरू त नबनेका होइनन्, तर संविधानमा भएका कुरालाई कार्यान्वयन शासकहरूले गरेनन्। शासकहरूले त्यो गर्नै चाहेनन्, खालि कागजमा लेख्ने र त्यसपछि त्यो व्यवहारमा कार्यान्वयन नगर्ने, आफै चाहिँ चुराचुर गर्ने, आफै विभेद गर्ने, आफै उत्पीडन गर्ने, आफै चाहिँ क्षेत्र छुटाउने, आफै चाहिँ आफ्नो आसेपासेहरूलाई मात्र हेर्ने र चाहिँ अरू चाहिँ जनजातिहरू, मगरहरू, दलितहरू जो पनि हुन्, महिलाहरू जे उत्पीडन हुन् तिनको खासै चाहिँ मतलब नगर्ने राज्य सत्ता हिजो थियो र अहिले पनि हामी जो संविधान बनाएका छौं र यो संविधानमा धेरै कुरा उल्लेख भएका छन् र यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा चाहिँ अब अगाडि बढेको मलाई चाहिँ महसुस भएको छ र मलाई लाग्छ अहिले यो संविधानलाई कार्यान्वयन गर्न सक्यौं भने चाहिँ दलितको पनि, महिलाको पनि, जनजातिको पनि, सबैको उत्पीडन परेका क्षेत्रीय बाहुन सबैको चाहिँ अधिकारको ग्यारेन्टी हुनेवाला छ। अब यो कार्यान्वयन नगर्ने, खालि किताबमा मात्र लेख्ने, खालि चाहिँ संसद भवनमा ताली बजाउने हो भने यसको कुनै अर्थ छैन। फेरि पनि उत्पीडन, फेरि पनि शोषणमा हामी परिराख्ने अवस्था छ। अनि सर यसले भौतिक रूपमा कसैलाई पद प्रतिष्ठा त दिलाइ होला सर, तपाईले मानसिक रूपमा चाहिँ बन्दुक पड्काएर चाहिँ यो मानसिकता छ नि मान्छेको, दलितप्रतिको सोचाइलाई चाहिँ किन चाहिँ यो त्यो लिमिटलाई चाहिँ किन तोड्न सक्नु भएन? अब ठिक हो, यो अब बन्दुकको एउटा मानसिकता जो भन्नुभयो सरले, बन्दुक चाहिँ यस्तो प्रकारको थियो कि जहाँ चाहिँ दलितहरूमाथि, महिलाहरूमाथि, जनजातिहरूमाथि, गरिबहरूमाथि जो चाहिँ शोषण हुन्थ्यो, शोषणका विरुद्ध चाहिँ बन्दुक पड्किन्थ्यो, शोषणका विरुद्ध चाहिँ बन्दुक पड्काइन्थ्यो र त्यो बन्दुकले यस्तोसम्म चाहिँ बन्दुक मात्र, बन्दुक एउटा कुरा भयो, तर गरिब निमुखा जनता, किसान, मजदुर वर्ग, श्रमजीवी जनता चाहिँ जो छ त्यो फेरि बन्दुकले होइन कि त्यो भित्र पनि एउटा क्लास हुन्थ्यो, प्रशिक्षण हुन्थ्यो, त्यसपछि चाहिँ हरेक तहमा त्यसको चाहिँ स्कुलिङ हुन्थ्यो। त्यो स्कुलिङबाट चाहिँ जनता चाहिँ प्रष्ट भएको कुरा हो, हामी प्रष्ट भएको कुरा हो। यो खालि बन्दुकले मात्रै प्रष्ट भएको कुरा होइन कि हामी चाहिँ चेतनाबाट चाहिँ जे पनि जनता चाहिँ प्रशिक्षित भएर मात्रै यो क्रान्ति आन्दोलन सफल भएको हो। त्यसमा चाहिँ बन्दुक पनि भूमिका नभएको भन्ने त होइन, बन्दुकको पनि भूमिका भयो। तर बन्दुक चाहिँ पहिले हामी कसरी, बन्दुक भन्दा पहिले चाहिँ दिमाग सशस्त्र हुनुपर्छ, दिमाग चाहिँ अब त्यो स्पष्ट हुनुपर्छ। जुन यो छ नि सर,
अहिले घटना दलितको हिजो अस्ति भर्खरको रुकुमको घटना पनि सुन्नुभयो होइन? तपाईँ त अब जनयुद्धमा नि प्रत्यक्ष संलग्न मान्छे हुनुहुन्छ, व्यक्ति हुनुहुन्छ। अब यो तपाईँको जुन मुक्ति संगठन छन् सर, दलित मुक्ति संगठन, तपाईँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ। अनि यसले त्यो सम्बन्धी यस्ता किसिमका घटनालाई, यस्ता किसिमका मानसिकतालाई चिर्नलाई चाहिँ कस्तो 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 कदम चालेको सर? अब यो घटना चाहिँ दुःखद घटना घट्यो, रुकुममा जो घटना घट्यो, जाजरकोट का साथीहरू जो चाहिँ यो एकदमै चाहिँ अप्रिय घटना भनौँ, यसलाई चाहिँ दुःखद घटना भनौँ। अब यसमा के छ भन्दाखेरि अब यो जुन खालको घटना जो घट्यो, यो घटनाले साँच्चैकै हामी नेपाललाई नै एक खालको चाहिँ तरङ्गित चाहिँ बनाएको छ। यो घटना घट्नुको पछाडि मैले ऐन पनि भने, हामी नीति विधि कानून चाहिँ निर्माण गर्ने, तर त्यसलाई चाहिँ कार्यान्वयन नगर्ने यो परिपाटी जो छ, त्यो परिपाटीले पनि अलि काम गरेको छ। हामी संविधानमा उल्लेख गरेका छौँ, सरलाई म यहाँ देखाउँ, संविधानमा चाहिँ अब यो धारा चाहिँ 24मा छुवाछुत सम्बन्धी चाहिँ अब हकको ग्यारेन्टी गरेको छ हैन? यसमा चाहिँ अब के भनिएको छ भने धारा 40मा चाहिँ राज्यका सबै निकायमा दलितलाई समानुपातिक समावेश सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ भन्ने कुरा चाहिँ यसमा उल्लेख भएको छ। र यो सार्वजनिक सेवा लगायत रोजगारीका अन्य क्षेत्रमा दलित समुदायको सशक्तिकरण, प्रतिनिधित्व र सहभागिताका लागि कानून बमोजिम नीति व्यवस्था गरिनेछ भन्ने कुरा चाहिँ संविधानमा उल्लेख छ धारा 24मा। र यो धारा 24मा उल्लेख त भयो, तर यसको कार्यान्वयन गर्नेतिर फेरि हाम्रो सरकार चाहिँ अलिक तदारक देखिएन। कार्यान्वयन गर्न सकेन यसले, खालि यो किताबमा लेख्ने र चाहिँ त्यसको चाहिँ नीति विधि कानून सबै त निर्माण गर्नुपर्ने हो। कानून बनाइ भन्ने उल्लेख छ, तर कानून चाहिँ अझ बनिराखेका स्थिति छैन, अझ बनाइराखेका छैन कानून चाहिँ। त्यसो हुँदाखेरि अब यो रुकुममा जो घटना घट्यो, यो त अब एक प्रकारको यो घटनाले चाहिँ अब यो हाम्रो चाहिँ संविधानमा चाहिँ जो कुरा उल्लेख भएको छ त्यसको चाहिँ व्यवहारमा चाहिँ पुष्टि नगरिकन जो मान्छेलाई चाहिँ त्यो किताबमा उल्लेख त भयो, तर दलित भनेका, जनजाति भनेका, महिला भनेका, किसान भने यी सबै कुरा चाहिँ अलि यो हामीलाई सबैभन्दा पहिले चाहिँ यो सामन्तहरूले जो लाडेको जो छाप छ, यो छापलाई चाहिँ हटाउनको निम्ति प्रशिक्षण दिनुपर्ने, क्लास दिनुपर्ने, स्कुलिङ चलाउनु पर्ने, यसको लागि जनचेतनामूलक कार्यक्रम हरेक तहमा हरेक ठाउँमा लैजानु पर्ने, त्यो खालको अब जनचेतनामूलक कार्यक्रम चाहिँ पुगेन र मान्छेहरूमा त्यो खालको छाप बसिराख्यो कि दलितहरू चाहिँ अब दलितहरूले छोएको खाने बेला, दलितहरूसँग बिहा गर्ने बेला अलिक नराम्रो हुन्छ भन्ने खालको छाप पनि पर्न गयो। कतिपय मान्छे त्यो छाप पनि छ। त्यसो हुँदाखेरि अब त्यस्तो खालको त मान्छेहरूले फेरि अहिले पनि चाहिँ दलित भनेको चाहिँ यहाँ पनि दलित भनेर चाहिँ गिज्जले दलित भनेर चाहिँ त्यो खालको चाहिँ मानसिकता बोकेका मान्छेहरू पनि भएको हुनाले अब यो हाम्रो चाहिँ जाजरकोटमा जुन एउटा खालको हाम्रो जो अप्रिय घटना घट्यो, यो यसैको चाहिँ उपज हो भन्ने मलाई लाग्छ। जुन खालको चाहिँ जनचेतनामूलक कार्यक्रम दिनुपर्ने त्यो खालको चाहिँ अलिक चाहिँ त्यस्तो खालको चाहिँ लगेको भए सायद चाहिँ सबैमा एक खालको चाहिँ हुन्थ्यो होला, तर किताबमा लेख्ने व्यवहारमा चाहिँ त्यस्तो खालको कार्य नगर्ने, त्यसो भनेर मान्छेमा त्यस्तो खालको छाप चाहिँ रहन गयो। त्यो खालको छाप रहिसकेपछि अब त्यो छाप बोकेका मान्छेहरूले चाहिँ साँच्चै फेरि एक खालको चाहिँ त्यो खालको चाहिँ घटना चाहिँ घटायो भन्ने चाहिँ मलाई। अनि तपाईँको यो तपाईँ त केन्द्रीय संगठनको सदस्य पनि हुनुहुन्छ सर, मुक्ति होइन, 5 नम्बर प्रदेशको अध्यक्ष पनि भन्नुभयो। अब तपाईँले यो घटनालाई लिएर चाहिँ तपाईँले के गर्नुहुन्छ? अब हामीले यो घटनालाई लिएर अब सबै दलितहरू मात्रै नभएर सबै यो परिवर्तन चाहने शक्तिहरू जसले चाहिँ परिवर्तन चाहन्छ, जसले चाहिँ मानव एउटै हो, सबै मजदुर किसान सबै एउटै हो, यदि सबैले अधिकार पाउनुपर्छ भन्ने जो सबै मानव अधिकारवादी नागरिक समाज सबैसँग केन्द्रित भएर हामीले अब हाम्रो मोर्चाको चाहिँ उपस्थिति, हाम्रो मोर्चाको चाहिँ नेतृत्वमा चाहिँ हामीले अब प्रधानमन्त्रीलाई एक खालको चाहिँ ज्ञापन पत्र हामीले पेश गर्दैछौँ। प्रत्येक जिल्लाबाट, हरेक जिल्लाबाट अब चाहिँ हाम्रो प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रमुख सिडिओ साहब मार्फत हामीले चाहिँ प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम छ। त्यो ज्ञापन पत्र मार्फत सत्य तथ्य जो अहिले चाहिँ माथि केन्द्रमा पनि जो बनिएको छ, छानबिन आयोग जो बनिएको छ, छानबिन समितिले पनि त्यो खालको चाहिँ अब सत्य तथ्य पत्ता लगाउनु पर्छ। त्यसपछि जिल्लामा पनि एउटा छानबिन समिति बनाएको, त्यसले पनि सत्य तथ्य पत्ता लगाउनु पर्छ। त्यो सत्य तथ्य पत्ता लागेर
त्यो जुन खालको चाहिँ अपराधिक क्रियाकलाप जो गरे उनीहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही चाहिँ हुनुपर्छ। हामीले चाहिँ त्यसको लागि पनि आवाज उठाउने एउटा योजना बनाएका छौँ। त्यति मात्रै नभएर हामीले मृतकका परिवारहरू जो हुनुहुन्छ उहाँहरूलाई क्षतिपूर्ति व्यवस्था गरिनुपर्छ। त्यसपछि बेपत्ता पारिएकाहरूको चाहिँ सार्वजनिकरण गर्नुपर्छ। घाइते जो हुनुभएको छ उहाँहरूलाई चाहिँ निःशुल्क उपचार गरिनुपर्छ लगायत चाहिँ हामीले ती मागहरूलाई लिएर हामीले ज्ञापन पत्र पेश गर्दैछौँ। त्यो ज्ञापन पत्रलाई पनि यदि व्यवस्था भयो, ज्ञापन पत्रलाई पनि अलिक बुझिएन, त्यसलाई पनि अलिक तेरमेर गर्ने काम भयो। जो चाहिँ अपराधीहरूलाई बचाउने जो काम गर्न थाल्यो, अपराधीहरूलाई फेरि पनि चाहिँ कडाभन्दा कडा कारबाही हुन सकेन भने मैले भने नागरिक समाज सबै चाहिँ परिवर्तन चाहने शक्तिहरू सहित एक खालको चाहिँ शक्ति चाहिँ हाम्रो मोर्चाको चाहिँ नेतृत्वमा आदिवासी जनजाति किसान मजदुर सबै एक खालको चाहिँ आन्दोलन गरेर भए पनि यो खालको चाहिँ उहाँहरूलाई मुक्ति दिलाउने, उहाँहरूको जुन खालको चाहिँ अपराधी जो क्रियाकलाप घटना जो घटाउनु भयो उनीहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही गर्नुपर्छ। किनभने यहाँ चाहिँ संविधानमा त उल्लेख भएको छ नि त, यहाँ चाहिँ संविधानमा उल्लेख भएका कुराहरूलाई त कार्यान्वयन गर्नु पर्यो नि। अनि संविधानमा के उल्लेख भएको छ भने अब यो दलित विद्यार्थी यो संविधानमा उल्लेख भएका कुराहरू यहाँ उल्लेख के छ भन्दाखेरि अब यो जातीय आधारमा जुन खालको चाहिँ जघन्य जो घटना चाहिँ घटाइयो त्यो जघन्य घटना घटाउनेहरूलाई कडाभन्दा कडा कारबाही गर्ने कुरा, त्यसपछि चाहिँ पीडितलाई चाहिँ क्षतिपूर्ति दिने कुरा चाहिँ कानुनमै उल्लेख छ। त्यसले गर्दाखेरि त्यो जुन खालको चाहिँ घटना चाहिँ के भन्छ जात्राकोटमा जो चाहिँ घट्यो त्यो हाम्रो चाहिँ उत्पीडित समुदायहरूलाई जो चाहिँ जसरी मार्ने चाहिँ काम भयो यसको चाहिँ क्षतिपूर्ति चाहिँ सरकारले दिनुपर्छ। तिनको चाहिँ बालबच्चालाई पठन पाठनको व्यवस्था चाहिँ गरिदिनुपर्छ लगायतका हाम्रा मागहरूलाई लिएर हामी अगाडि संसद हुनुहुन्छ जनार्दन शर्माजी, उहाँको भनाइप्रति पनि अहिले मिडियामा चाहिँ खरो विरोध भइरहेको छ, तपाईँ पनि सुन्नुभयो होला सायद। अनि यो खास के हो, ढाकछोप गर्नु हो कि आज के हो, राजनीतिकरण हो कि खास के हो, तपाईँले के बुझ्नु भएको छ यसमा? उहाँले चाहिँ त्यसो नबोल्नु पर्थ्यो अलिकति। अब योलाई चाहिँ अलिकति उहाँले चाहिँ बोल्दाखेरि अब त्यो खुस्किने एउटा कुरा भयो, तर चाहिँ उहाँले खास गरी त्यसो बोल्नुहुन्थेन। उहाँले कसरी बोल्नुभयो, किन बोल्नुभयो, अब त्यो के कारणले बोल्नुभयो त्यो त उहाँलाई नै थाहा होला। तर चाहिँ मलाई के लाग्छ भने उहाँ जस्तो चाहिँ देशले आशा गरेको नेताबाट, जिल्लाले आशा गरेको नेताबाट, राष्ट्रले आशा गरेको नेताबाट खास गरी त्यो शब्द जुन चाहिँ बोल्नुभयो त्यो शब्द नबोल्नु भएको भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। अनि तपाईँले दलित संगठनको चाहिँ जुन जिम्मेवारी पदमा पनि हुनुहुन्छ, अनि तपाईँले मान्छेले एउटा भाले मार्दा गाई मार्दा बुढाबुढीको झगडामा अलिअलि मान्छेको झगडामा त विज्ञप्ति निकाल्ने के भर्सना गर्ने भन्छ त्यस्ताहरू गर्यो, तपाईँले चाहिँ किन चुप्प लागेर बस्नु भएको छ? हाम्रो चाहिँ ऊ भयो अब अहिले चाहिँ माथि केन्द्रमा आज मात्रै बैठक बसिरहेको छ। बैठक बसेर एक खालको चाहिँ कार्यक्रम तय गरेका छ। त्यसपछि अब भोलिबाट नै हामीले चाहिँ ज्ञापन पत्रहरू यसको चाहिँ प्रक्रिया चाहिँ अगाडि बढाउने योजना चाहिँ बनाएको छौँ। माथि अब किन त्यस्तो चुप लाग्नुभयो भन्ने कुरा चाहिँ यहाँ राख्नुभयो। हामी पनि अब मिडियामा के हो त भन्ने कुरा अलि अब यो लकडाउनले गर्दा बुझ्न नै अलिक उ हो, तर पट्टा बुझौँ त भन्ने हिसाबले चाहिँ अलि रोक्या हो। तर अरू जिल्लाहरूबाट अरू प्रदेशहरूबाट विज्ञप्ति निकाल्ने कुरा, यसको चाहिँ विरोध अब गर्ने कुरा, यसको लागि सशक्त आन्दोलनमा जाने कुरा चाहिँ फेरि काठमाडौँदेखि लगायत कतिपय मिडियाहरूमा यहाँले देख्नुभयो होला त्यस्तो खालको चाहिँ भइरहेको छ। अब यता चाहिँ हाम्रो जिल्लाको सन्दर्भमा हामी भोलि या पर्सि हामीले ज्ञापन पत्र पेश गर्दै हामी पनि एउटा चाहिँ फेरि आन्दोलनको एउटा चाहिँ योजना तय गर्दै अगाडि बढ्ने योजना। अनि तपाईँ जिल्लाको जुन अभिभावक जस्तो पदमा पनि हुनुहुन्छ सर, होइन, दलितको लागि अधिकारको लागि त लड्यो, यो सशक्तिकरण हुन्छ नि जुन मानसिक रूपमा शैक्षिक रूपमा अब हामीले अधिकार माग्न भन्दा पनि दलित विद्यार्थीहरूलाई दलित युवाहरूलाई जुन सशक्तिकरण गर्ने कार्यक्रम खासै देखिँदैन स्थानीय निकायमा पनि। तपाईँले यसको बारेमा के सोच्नु भएको छ? ठिक हो, यसको बारेमा त अब हामी लामो समयदेखि म लगायत मानसिङ विक लगायत हाम्रो पत्रकार खेमबुला लगायत हामी जो मानव अधिकार कर्मी जो हुनुहुन्छ अब सबैले उठाउँदै आएको कुरा के हो भने यो चाहिँ विचारलाई सशक्तिकरण नगर्दासम्म, वैचारिक रूपमा सशक्त नहुँदासम्म त्यसले चाहिँ अरू आर्थिक उपार्जन पनि गर्न सक्दैन र अरू जे छ त्यसलाई पनि चाहिँ अन्त्य गर्न सक्दैन। त्यसले गर्दाखेरि सशक्तिकरण नै मान्छेको प्रमुख एउटा खालको
एजेन्डा चाहिँ बन्नुपर्छ, त्यो खालको नीति बन्नुपर्छ भन्ने हिसाबले हामीले प्रत्येक गाउँपालिकामा त्यसपछि नगरपालिकामा हामीले कुराकानी चाहिँ गर्दै आए पनि हो। र चाहिँ अब कतिपय गाउँपालिकामा त्यस्तो खालको सशक्तिकरण कार्यक्रम पनि सम्पन्न भएका छन्। जस्तै भर्खरै मात्रै हामीले कोटगाउँमा सम्पन्न गर्यौँ। यो साथसाथै हामीले रोल्पा जिल्लामा लगभग 15-16वटा वडालाई छुवाछुत वडा नै घोषणा गरेका छौँ। त्यहाँ चाहिँ अब दलितहरू आर्थिकमा कसरी जाने, त्यसपछि चाहिँ अब शिक्षामा कसरी जाने, स्वास्थ्यमा कसरी जाने, सरसफाइ कसरी गर्ने, धेरै कुरा हामीले त्यहाँ सशक्तिकरणमा धेरै कुरा चाहिँ दिएका छौँ। र अरू गाउँपालिकाहरू छ, अरू गाउँपालिकामा हामीले अझै चाहिँ यसलाई चाहिँ सशक्त ढङ्गले लैजानुको निम्ति हामीले गाउँपालिका नगरपालिकाहरूमा हामीले गाउँपालिका अध्यक्षज्यूहरू त्यसपछि नगरपालिका प्रमुखज्यूहरूसँग हाम्रो चाहिँ भेटघाट छलफल चाहिँ भइराखेको छ। र रोल्पा जिल्लाको सन्दर्भमा चाहिँ अलिक बढिराखेकै छ र अरूतिर पनि नबढेको त होइन, बढेकै होला। तर यसलाई चाहिँ जति सशक्त गर्नु, जति चाहिँ अब प्राथमिकताकरण लिएर जानुपर्ने हो त्यो चाहिँ अलिक पुगिराखेको छैन। यसको लागि चाहिँ हामीले फेरि पनि छलफलको आवश्यकता पर्छ। अनि रोल्पा रुकुम जस्तो त हजुरहरूको जुन पार्टीको जुन पकड एरिया मानिन्छ सर, यस्तो ठाउँमा त यस्तो किसिमको घटना घट्छ भने अन्त दलितको स्थिति कस्तो होला भनेर तपाईँ कस्तो आकलन गर्नुहुन्छ? हो, अब रोल्पा रुकुम जस्तो ठाउँमा यो जुन खालको घटना चाहिँ घट्यो यो त अब चाहिँ लज्जात पर्ने भएको छ। पार्टीलाई पनि अलि लज्जात पर्ने भयो, अहिलेको चाहिँ सरकारलाई पनि लज्जात नै भयो। जसले गणतन्त्र ल्यायो, जसले नयाँ संविधान बनायो, जसले कानुन बनायो, अलि चाहिँ लज्जात पर्ने भएको छ। र चाहिँ अब यसले अब अरू ठाउँका दलितहरूलाई पनि अब ठुलै चाहिँ ऊ भएको छ, मतलब आत्मबल चाहिँ गिराए जस्तो महसुस भएको छ। यो अब किन भयो भन्दाखेरि अब यो एक खालको चाहिँ मैले भने अहिले भने विचारमा चाहिँ सशक्त भएन भने, विचारमा चाहिँ प्रष्ट भएन भने, विचारमा क्लियर भएन भने त्यो खालको मान्छेहरूको चाहिँ रुकुममा होस् चाहे रोल्पामा होस् विचारमा चाहिँ परिपक्व भएन भने त उसले त्यो खालको चाहिँ घटना चाहिँ घटाउँछ, घटायो भने होइन। त्यसो हुँदाखेरि यसको लागि सरकारलाई फेरि पनि हाम्रो मैले पनि अनुरोध राखेँ, सरकारसँग हाम्रो जोरदार माग के हुन्छ भने अब यसको लागि चाहिँ दलितहरू जनजातिहरू सबैसँग चाहिँ अब हामी चाहिँ एकाकार हुने कुरा, विचारलाई उठाउने कुरा, सशक्त गर्ने कुरा, सशक्तिकरण कार्यक्रम लैजाने कुरा अब रोल्पा रुकुम लगायत सबै जिल्लामा देशैभरि चाहिँ यो खालको चाहिँ कार्यक्रमको आवश्यकता भयो। जो कि हिजो यो खालको चाहिँ कलास प्रशिक्षण दिँदै हामी आयौँ, कलास प्रशिक्षण दिँदै हामी यहाँसम्म विकास गर्दै आयौँ। रोल्पाको, प्युठानको, रुकुमको जो दलित समुदायहरू जनजातिहरू जो घोलमेल भएर अगाडि चाहिँ बढ्ने स्थिति पैदा भयो। तर एकचोटि मात्रै सशक्त भएर पुग्दैन, यसको निरन्तरताको आवश्यक पर्छ। निरन्तरता भयो भने यसको चाहिँ फेरि एक खालको चाहिँ विचार सशक्त भनेर अगाडि बढ्ने हो। खालि एकचोटि दियो, एकचोटि भयो, एकचोटि सम्पन्न भयो, त्यसपछि चाहिँ फेरि त्यसलाई छोड्यो भने फेरि चाहिँ कहीँ न कहीँमा त्यो खालको चाहिँ फेरि विचार, फेरि नराम्रो विचार, नराम्रो ज्ञान, नराम्रो चिज फेरि आउने भावनाले यसको निरन्तरता अनिवार्य हुनुपर्छ। त्यसको लागि चाहिँ मैले रोल्पा रुकुमको जो एउटा ठाउँमा चाहिँ यस्तो घटना घट्नु थिएन, घट्यो, तर पनि यसको लागि फेरि हामी सरकारले नै यसको चाहिँ जिम्मा लिनुपर्छ। किनभने सरकारले यसको चाहिँ सशक्तिकरण गर्ने कामलाई चाहिँ अलि व्यावहारिक रूपमा दिन सकेन। यसको लागि चाहिँ संविधानमा भएको कुरालाई अलिक तदारक कार्यान्वयन गर्न सकेन। त्यसो हुँदाखेरि सरकारले नै यसको लागि अलिक ठुलो भूमिका चाहिँ तपाईँले ढुक्कले भनिदिन सक्नुहुन्छ सर, तपाईँको मुक्ति संगठनबाट उनीहरूलाई न्याय दिँदै छोड्छन् भन्ने चाहिँ तपाईँले ढुक्क भनिदिन सक्नुहुन्छ? न्याय दिँदै छोड्न सक्छौँ, किनभने दलितहरू मात्रै छैन, अन्य दलित मात्रै छैन, यहाँहरू लगायतको चाहिँ मानव अधिकारको पनि यसको चाहिँ मुख्य भूमिका छ होइन। मानव अधिकार कर्मी छ, नागरिक समाज छ, परिवर्तन चाहने शक्ति छ। यहाँ त के छ, एकाध मान्छे मात्रै एक खालको चाहिँ यस्तो नराम्रो सोच लिएर बसेको छ, नराम्रो सोच जमाएर बसेको छ होइन। भन्न त तमाम चाहिँ परिवर्तनकारी शक्तिहरूका यसको विरुद्धमा छ, यसको विरुद्धमा चाहिँ यो अन्याय भयो, यो चाहिँ हुनुहुन्न, यो चाहिँ दुःखद घटना भयो भनेर त तमाम प्रकारका चाहिँ समुदायहरू, तमाम चाहिँ मान्छे चाहिँ यसको लागि चाहिँ केन्द्रित एउटा खालको चाहिँ आन्दोलनमा यस्तो खालको चाहिँ हुनुहुन्न है भन्ने चाहिँ लागिराखेका हुनाले यो चाहिँ उहाँहरूलाई मुक्ति दिलाउने कुरा, दलित समुदायको मुक्ति हुने कुरा त कुनै चाहिँ त्यस्तो खालको चाहिँ निर्विवाद छैन, मुक्ति अनिवार्य हुन्छ। तर यसको लागि के छ भने फेरि सरकारले यसको लागि कार्यक्रम, योजना, प्लान चाहिँ लिनुपर्छ। खालि चाहिँ संविधानमा उल्लेख गरे त्यसको लागि योजना प्लान चाहिँ नलिएर फेरि त्यत्तिकै चाहिँ अब संविधान ल्याउने तर तल चाहिँ प्लान नीति विधि गरिएन भने त्यो फेरि चाहिँ दुविधा हुने, त्यसको लागि विवाद हुने, त्यसको लागि फेरि त्यस्तो खालको चिजहरू कोही न केही ठाउँमा जमिराख्ने भावनाले सरकारले यसको नीति विधि प्लान चाहिँ ल्याउनु पर्ने हुन्छ। अनि जस्तो निर्मल्या हत्याकाण्ड जस्तो अब त्यसलाई कुनै राजनीतिकरण भएर यो गोपचोप रह्यो भने, यो पनि त्यत्तिकै बिलायो भने
त्यो बेलामा कर्मलाल परियारले के गर्ने? यो अब सरले चाहिँ राख्नुभयो, यो अब समस्या त छ नै होइन। अब यो तर अब यस्तो खालको चाहिँ घटनाहरू कहीँ ओझेलमा पनि पारिराखेको छ कहीँ ठाउँमा। तर यस्तो भइदियो भने फेरि चाहिँ मैले भने कि अब नागरिक समाज जो परिवर्तनकारी शक्ति छ त्यो चाहिँ त्यस्तै बस्दैन। अहिले पनि यहाँ देख्नुहुन्छ त्यो चाहिँ जाजरकोटमा घटेको जो रुकुममा घटेको जो घटना छ यो घटनामा चाहिँ टोटल दलित मात्रै छैनन्। यहाँ थाहा छ गणेश बुढाको पनि चाहिँ मृत्यु भएको छ, गणेश बुढालाई पनि त्यहाँ चाहिँ मारिएको छ होइन। त्यसो भए हुनाले त्यसमा चाहिँ एकजना साई के साई भन्ने पनि त्यहाँ सहभागी हुनुहुन्छ, घाइते के भन्छ उहाँ चाहिँ बेपट्टै हुनुहुन्छ भनौँ न होइन। त्यो खालको स्थिति छ। त्यसले गर्दाखेरि अब यो आन्दोलनमा यहाँले सुनिराख्नु भएको होला देशैभरिबाट जसले परिवर्तन चाहन्छ, जसले यो 21औं शताब्दीको चाहिँ वैज्ञानिक युगमा चाहिँ जो बर्बर यस्तो चाहिँ जो घटना घट्यो यो चाहिँ अपराधिक घटना हो। यो चाहिँ पुरै चाहिँ यो चाहिँ मानवीय व्यवहार गर्न चाहिँ पशुवत व्यवहार जंगली व्यवहार हो भन्ने कुरा चाहिँ देशभरिका चाहिँ तमाम परिवर्तनकारी शक्तिहरूले चाहिँ उठाइराख्नु भएको छ। त्यसो हुँदाखेरि यो परिवर्तन चाहने शक्तिहरूले यसको चाहिँ जो अपराधी छ जो एउटा खालको चाहिँ अपराधिक क्रियाकलाप जो गरे यसको लागि चाहिँ तमाम भनौँ न आम जनताले यसको आवाज उठाउने छ र कर्मलाल परियारले पनि अब यसको लागि चाहिँ सशक्त भूमिका कहाँनिर के गर्नुपर्ने हो त्यो खालको भूमिका निर्वाह गर्दै उहाँ चाहिँ अपराधीहरूलाई चाहिँ हटैसम्मको होइन एकदमै सशक्त चाहिँ आजीवन कारावासै बस्ने खालको चाहिँ एउटा नियम चाहिँ बनाएर त्यो खालको चाहिँ नियमबाट चाहिँ उनीहरूलाई चाहिँ कारावास चाहिँ आजीवन कारावास चाहिँ बसाल्नु पर्छ भन्ने मेरो चाहिँ जोरदार माग रहनेछ। र अब यहाँ के छ भन्नुहुन्छ भने अब अपराधीहरूलाई यहाँलाई थाहा छ कि अपराधीहरूलाई बचाउनको लागि कहीँ न कहीँ फेरि चाहिँ षड्यन्त्र पनि गर्दैछ, कहीँ चलखेल पनि चल्दैछ होइन। कतै आफ्नो चाहिँ नाटागोटा, कतै आफ्नो पार्टी, कतै आफ्नो चाहिँ आश्रित पाश्रितका कुराहरू पनि चल्दैछन् होइन। त्यसो हुँदाखेरि यसको लागि फेरि आम जनताले त्यसलाई चाहिँ छोड्ने छैन किनभने यो अन्याय हो। जातीय छुवाछुत मुक्त राष्ट्र छ है, जातीय छुवाछुत मुक्त राष्ट्रमा पनि फेरि जातीयताको नाममा चाहिँ मान्छे मार्ने, जातीयताको नाममा मान्छे चाहिँ कुटी कुटी होइन, मान्छेलाई चाहिँ बानी होइन पिटी चाहिँ मार्ने त्यो खालको चाहिँ क्रियाकलाप चाहिँ अपराधिक क्रियाकलाप भएको हुनाले त्यो अपराधीलाई कारबाही हुनुपर्छ। त्यो खालको कारबाही भएन भने जनताले त्यो चाहिँ सहन्न, किनभने यो देखिदेखि चाहिँ कारबाही भएको छ, देखिदेखि मारिएको छ, देखिदेखि उनलाई चाहिँ दाङ्गाले हानेर डर गोरीले बारेर मारिएको छ, भिरीमा फालिएको छ। त्यसो हुँदाखेरि देखिदेखि चाहिँ मारिएको चाहिँ देखिदेखि चाहिँ हत्या गरिएको हुनाले त्यो दोषीलाई चाहिँ कारबाही हुन्छ। त्यसकारणले गर्दाखेरि जो निर्मला हत्याकाण्ड कुरा यहाँ राख्नुभयो, निर्मला हत्याकाण्ड पनि कहीँ न कहीँ त्यस्तो खालको चाहिँ भयो होला निर्मला हत्याकाण्डको विषयमा। किनभने चाहिँ त्यो अब पट्टा लगाउने भनेर छानबिन आयोग त बनायो तर निर्मला हत्याकाण्डको दोषीहरू अहिले पनि कारबाही परेनन्। त्यसो हुँदाखेरि निर्मला हत्याकाण्डको विषय जुन खालले यहाँ राख्नुभयो त्यो चाहिँ कोठाभित्र भयो अथवा त्यो पत्ता लगाउन अलिक गाह्रो भयो होइन, अथवा चाहिँ कोठामा लगेर कतै लगेर त्यो चाहिँ मार्ने काम चाहिँ भयो, भ्रष्टाचार गर्ने काम चाहिँ भयो। तर यो चाहिँ हाम्रो चाहिँ यो जुन खालको चाहिँ जाजरकोटको जो घटना छ यो घटना त देखिदेखाइ होइन, बाहिरी देखिदेखाइ जो पुलिसले त्यहाँ चाहिँ गएको छ, ओडाआडसी त्यहाँ सहभागी भएको छ। त्यसकारणले गर्दाखेरि यो घटना चाहिँ कुनै लुक्ने घटना छैन, कुनै चाहिँ लुकाउने घटना पनि छैन। कसैले लुकाउन चाहन्छ भने त्यो नै अपराधी हुन्छ, त्यो नै चाहिँ त्यो अपराधी बन्न सक्छ। त्यसले गर्दाखेरि त्यो कुनै पनि हिसाबले लुक्ने कुनै पनि छिप्ने खालको चाहिँ वातावरण बन्ने छैन, आम जनताले देखाएको छ। त्यसकारणले गर्दाखेरि त्यो कुनै पनि हिसाबले लुक्दैन भन्ने मलाई लाग्छ। हाम्रो पनि चाहना के भन्दा सर मानवताको लागि जातीयताको लागि चाहिँ यस्तो मानवताको लागि मानव जातिलाई नै हीनताबोध हुने घटना चाहिँ नहोस् अनि दोषीले कडाभन्दा कडा कारबाहीको भागीदार हुनुपर्छ अनि पीडितले चाहिँ न्याय पाउनुपर्छ भन्ने हाम्रो पनि माग हो। तपाईँले अमूल्य समय दिनुभयो सर। अन्तिममा केही भन्न चाहनुहुन्छ भने च्यानल मार्फत अथवा युट्युब मार्फत भन्नुहुन्छ भने केही शब्द राखिदिनु। धन्यवाद। म सरहरू दुवैजनालाई धन्यवाद दिन चाहन्छु। एवं प्रकारले के छ यहाँहरूकै सक्रियतामा यहाँकै सशक्तता अब यो खालको चाहिँ यो मिडिया मार्फत जुन चाहिँ अब गरिराख्नु भएको छ अरू दलित आन्दोलनको लागि, महिला आन्दोलनको लागि, किसान मजदुरको आन्दोलनको लागि जहाँ अन्याय परेको जो समुदाय छ त्यो समुदायलाई उत्थान गर्नको लागि सरहरूको अत्यन्तै चाहिँ महत्त्वपूर्ण चाहिँ भूमिका यसमा पनि छ। यहाँको अझ यसमा चाहिँ अझ मलाई के लाग्छ भने यो संविधान कार्यान्वयन गर्नेदेखि लिएर जुन खालको हाम्रो नवराज विश्वकर्माको जुन हत्या भएको छ, नवराज विश्वकर्मा लगायत त्यहाँ चाहिँ
धेरै साथीहरूको चाहिँ हत्या भएको छ र धेरै 3 जना साथीहरू अझै पनि बेपत्ता हुनुहुन्छ। उहाँहरूको खोजी नीति, उहाँहरूको चाहिँ अपराधीहरूलाई कारबाही गर्नेदेखि लिएर तमाम प्रकारको चाहिँ आन्दोलनमा यहाँहरूको अत्यन्तै सशक्त भूमिका रहनेछ भन्ने मैले विश्वास लिएको छु र यहाँहरूबाट नै हो जो कि यो समुदाय अन्यायमा परेको समुदाय, महिला, किसान, जनजातिहरू यहाँको उपस्थितिमा नै हो, यहाँको सहभागितामा उहाँहरूले न्याय पाउने, हामीले न्याय पाउने। त्यसो भएको हुनाले यहाँहरूको जुन सशक्त जो खालको चाहिँ भूमिका रहिरहनेछ भन्ने मैले चाहिँ आशा गरेको छु र यहाँहरूबाट नै अब एकाकार भएर हामी जिल्लाको सन्दर्भमा पनि मैले के भन्छ ज्ञापन पत्र बुझाउने भनेको छु। त्यतिखेर पनि यहाँहरूको सहभागिताको लागि म अनुरोध गर्न चाहन्छु र सबै रोल्पाली जनताहरू, दलित समुदायहरू, किसानहरू सबैलाई चाहिँ यो जो अन्याय भएको छ, जो अत्याचार भएको छ, जो जातीयताको नाममा चाहिँ नवराज विकल लगायत धेरै साथीहरूलाई जो मार्ने काम भएको छ, यो अत्यन्तै दुःखद घटना भएको हुनाले यसको लागि देश विदेशमा रहनुभएका सबै नेपालीले यसको लागि जो षड्यन्त्रकारी जो भूमिका छ कहीँ न कहीँ खेल्न सक्छ, यो षड्यन्त्रकारी भूमिकालाई चिरफार गर्नको लागि सबै नेपाली जनता, देश विदेशमा रहेका सबै जनता चाहिँ उहाँले यो पीडित समुदायको लागि जो 21औं शताब्दीको वैज्ञानिक चेतना भएको एउटा हैसियतका साथ यहाँ लाग्नुहुनेछ भन्ने कुरा म यहाँहरूलाई अनुरोध गर्दै म यहाँले देखाउने जो च्यानल हाम्रो सरले जो आफ्नो चाहिँ युट्युब च्यानल मार्फत जो यहाँ ल्याउनु भयो, यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।